आफ्नो शिरमा हो नि दाइ फेरि चाहिँ ठिक छ। अब के गर्नु नि अब युवराज छैन अब यिन पण्डितले जे भनेको छ नि त्यही मान्ने हो क्या, सबै जान्ने हुनु हुँदैन होइन त, पण्डितले जे भन्छ नि त्यही गर्ने हो। हात दिनुहोस् अब के चाल्न दिनुहोस् हात हप्ता बाद पछाडि ल घिउ लगाइदिनु मन थोरै घिउ पकाएर बिग्रिनु थोरै भित्र भित्र पावन पैसा पैसा पावन पैसा आदेश उद्देश्य परिश्रम दुनियाँ घिउ लगाइदिएपछि हात दिनुहोस् फेरि हात दिनुहोस् टिको लगाइदिएर खाम दिनु पैसा दिनुहोस् र ढो गर्नुहोस् खाम भाउजू गोटा खाम छ कि छैन यहाँ खाम जहिले दिने पैसा यही छ के पर्स त्यही खाली हुन्छ टिको लगाइदिनु जस्तो जाँदै पर्दैन खाम छ पर्दैन भान्जी टिको लगाइदिनु खोजलाई दिने पनि गर्नु यही हो बेला दुधौली छ भने अब कोही नभएपछि मैले चाहिँ खोलेर भन्नु आफैले माग्नु पर्यो नि अब सिकाउनु गाईले बिगारेको राख्दैन जल त दुइटैको एकैचोटि खाए हुन्न र त्यस्तै हो। त्यहाँ पढ्ने ल पक्का भयो यो बुढा अब एकपल्ट यता होइन बुढी उठाएको सिटमा लैजानु एकपल्ट तलतिर यहाँ सोगातिर जल खाँदाखेरि यहाँ यहाँ छ यो बजे पनि हाँस्यो कि यो बजे पनि फोटो खिचिदिनु पर्यो होइन आफ्नो सिटमा आएको नि जल सिटमा लाने हो ठिक छ हुन्छ के अर्को छोरीको बिहा गर्ने बेला ठ्याक्क थाहा पाउँछन् पहिले। ठिक छ अरूलाई पनि राखिदेऊ फेरि सबै आफैले खाउला जल जलाल्नुहोस् नि हप्ता पादर अब सिको लगाइदिनुहोस् र पैसा दिनुहोस् हप्ता पादर पर्खालो गोपा कताको यो सम्झना तपाईँको बाटो आयो हजुर माथि त दिदीको पैसा भाइलाई नि बोला भाइलाई नि अब हजुरले पानी हाल्नुहुन्छ हजुरले
हजुर पहिलो बिहान गरौँ पहिलो ज्वाइँलाई टिको लगाइदिनु पर्यो दक्षिणा दिएर मैले छोरीको जल खानु ज्वाइँको जल खानु मिल्दैन टिको लगाइदिनुपर्छ ए किन छोरीको जल खान मिल्दैन नानी आमाले सँगै नमिल्ने हो खान्न नि ए हो र ए ए ए के रहेछ ज्वाइँको नाम थाहा पायो होइन नि ज्वाइँको नाम के रहेछ थाहा पायो कुरा के रहेछ चला यहाँ पठाऊ आऊ छोरी आऊ ला आऊ यहाँ त्यहाँ राख्नु ल अब पहिले छोरी जो गर्न उहाँले हाल्नु के त मलाई थाहा छैन लुगाइदियो होला नि अब साली तिमीहरू हो के तिमीले लुगाइदिने हो कि लुगाइदिएन हो र खोज जुत्ता खोजेर लुकाइदेऊ कि लुकाइदेऊ भयो अहिले नजाऊ हुलमुल छ अहिले ए कान्छी हो कि हेमन्तको कान्छी छोरी काइलो बाजे काइलो बाजे भन्ने रहेछ चिन्छ यसले हात दिनुहोस् तपाईँले हात दिनुहोस् ताउलामा रो गर्नु फेरिलाई अब गर्नुहोस् दक्षिणा देऊ क्या दक्षिणा देऊ जाऊ आज खै साइलो आछन् एकछिन ए समृद्धि त्यही त नि यस्तो खानदिनलाई जलमा सक्नुहोस् के अरे दिनराजहरू बिरालो हस्ती प्रजापति गिरापति बताएर त्यही सङ्कल्प गरेर दिए राम्रो हुन्छ भन्न खोजेको त्यही दिन दिनुहोस् गोपाचार्यवाद गोपाचार्यवाद ल अब म यहाँ बस्नु म यहाँ एकछिन बस्नुपर्छ जल खाने छैन त्यो छोरीको बच्चा कहिँदैन मेरो नाम त नमिसित भएका अपार खिरमा चढाउनु पहिले गोपाचार्यवाद हुन पर्यो के गोपाचार्यवाद होइन बिहा नगरी जान्छ गर्छौँ को बच्चा कहिँदैन मेरो नाम त नमिसित हात दिनुहोस् हात गएर घिउ लगाइदिनुहोस् घिउ छ त्यहाँ
घेता घेता बाबांना पसंती पैसे बाबांना पैसे तशा आयुष्य तुम्ही नारायण हरी अब हात दिनुहोस् नंतर नंतर रे गोपा तरे आवाज बाबू नाही ल जाऊ काय पर्दैन जुत्ता लाउने होइन खै कान्छ्यामा हेमन्त कान्छ्यामाले बोला कान्छ्यामा कता हुनुहुन्छ कान्छ्यामा उकालो फर्काइदिए हेर्दा हुन्थ्यो कि नि त्यो त्यहाँ बसेर कटा गएको छ कहीँ लोकले जान्दैनन् नि जाने छन् त्यहाँ बसेर त्यो फर्काइदिए त हुन्थ्यो कि नि टिका निधारमा ए के गरेको केटा थियो कान्छी बजे अब रोड बस्काए रोड आउने है भन्नु नै त भाइ रोड बोलाउनुहोस् त होइन कान्छ्यामाले गर्ने होला नि ल पहिले ठिक छ हो नि ठिक हो नातिहरूले त 4वटा आई डोन्ट लो हुन्छ यसो गरेको नातिलाई टिका लगाइदेऊ पैसा देऊ नातिनीको जल खाऊ पहिला जल खाएर टिका लगाइदेऊ जल खानु एकपल्ट खिरमा लानुहोस् एकपल्ट खाइदिनु बुढी उठाएको तल सब जान्ने छन् नि यहाँ छ भने माग्नु चाहिँ एउटै डुला पार्ने एउटा पर्नु पर्यो कि केही ल्याएको भए दिनलाई यहाँ डुला पार्न एकजना मान्छे बस्दिनु पर्छ उताको केही आछ भने दिने भुल्नुहोस् न हात दुख्नुहोस् र डोर्नुहोस् हामीले यहाँ ठाउँ गराउनु त
भुल नहोस् हजुरको एउटा बजे यहाँ केटाबाट आएको कपुर छ खान्छ्यामा होइन उसो खान्छ्यामा होइन यहाँ आउनुस् त म सिकाउँछु मान्छेमा होइन बजै पर्छ नि बजै पर्छ नि बजे हो बजै हो का छ यहाँ लेखेको छ मान्छेमा होइन बजै हो बजै कान्छी बजे कान्छी बजै कान्छी बजे ठिकै छ छको भाडा भागमा चाहिन्छ पनि यहाँ बजारमा चाहिन्छ छन्नु त म ल भाउजू जाऊ जाऊ जल खान जाऊ जल खा ल बस बस कान्छी बजे त लाग्छ भाग चिनाउने मान्छे खान बस्दिनु पर्यो समीक्षा भिडियो खिचिरहेको छ भिडियो खिचिरहेको छ कि भिडियो खिचिरहेको छ कि भिडियो गरिरहेको तपाईँको टर्नमा म खिचिदिन्छु चिनाइदेऊ म उ गर्छु है तिमीले चिनाइदेऊ अनि उयो अनुसार म त आफै चिनिन्छु नि होइन छोरी ठुलियामा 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 म हो केटा अलि त जाऊ बहिनी अलि त जाऊ अलि त जाऊ साथै ल्याइरहेको छौ के रे नि पुरा अब घिउ लगाइन्छ फेरि भेट्दा बाबा नाम सुन्दै पर्छ अब सेवा गरिरहेछ छोरीको त अलिक राम्रो ख्याल गर्नु होला यो होइन अब हात दिनुहोस् घिउ गर्नु अब यसो पनि दक्षिणा छ भने बोलाएर दक्षिणा छ भने दिनुहोस् छैन भने फुलको मुद्दा दिनुहोस् अब हजुर त अब दिदी अब यता छोरीको पहिला सिरमा लगाउने त्यहाँ जल खानु एकपल्ट खिरमा लगाउने दुईपल्ट खानुहोस्
घिउ लगाइदिनुहोस् ल अब छोरी अब इज्जत राख्यौ यत्रो बेलामासम्म अब इज्जत राख्नु त्यो हात दिनुहोस् र टिको लगाइदिनुहोस् अब यहाँ मामाले बनाइराख्नु सुरुदेखि पहिले यसो गर्नु त उता ज्यानलाई टिको लगाइदिन्छ हात धोएर हो म हस्तो पार्नु एउटा शिरमा लाग्नुहोस् घिउ कता घिउ लगाइदिनुहोस् हात दिनुहोस् र ढोङ गर्नुहोस् अब यसो दक्षिणा दिनुहोस् अब कसको रोल आयो हेमन्त कता गयो हेमन्त मामा लाउनु या म यसमा कामै देख्यो नो नो माम्स नो ए मामा त खै हामीले चाहिँ थाहै पाइएन आछन् खै कता यो त के भन्नु मामाको कता बोजै मामा खोजौँ रे ऊ भाइले खाने होला नि त पहिला झल सुभाषले मामालाई खुट्टे ए मामालाई मामा हाम्रो लास्ट सुभाष छ नि ए सम्झना सम्झना मामा खोज मामा जाऊ मामा ससुरा है ससुरा ल चिनी राख ए नजिकको छिमेकी ससुरा फेरि भाइ पछाडि छ ए ल भाइ भाइ त एकदम कसिएर बसेको छ ल कस्तो दुलै त रुनियो नि नत्र त खुसी भएछन् भन्छन् ठिक छ नि ल ल ल यो काकी आमा काकी सासू भन्नु ल
ए सुभाष लाइज त सुभाष आइज सुभाष दाइ मामा हाल्दैन न बाहिर नि पार्ने हो त्यस्तै लाग्छ ल भिनाजु चिन है राम्रोसँग जल खा होइन जल खा त बाबू दुई पेटा खाऊ बच्चा खाऊ हात दो घिउ लगाइदेऊ फेरि हात दो दौ दौ ल टिका लगाइदेऊ भिनाजुलाई टिका लगाइदे ए राम्रोसँग चिन भिनाजुलाई राम्रोसँग चिन फेरि ठिक छ नि पण्डितले जे भन्छन् त्यही मानियो नि हामी त ल ल अब दक्षिणा दे भिनाजुलाई दक्षिणा राखेको छैनस् जल खानु पर्ला नि होला नि ल हो ल दक्षिणा दे त भिनाजुलाई अनि ढोगर दक्षिणा दिएर ल दे जुन आउँछ ठ्याक्क दे न दे के दे हो ल ढोगर अब ढोगर हो अब दिदीको जल खा बाबु ल दिदीको नि जल खा हो ल नातेर खा सम्झनाले जल खाने हो होइन है सम्झनाले त होइन होइन टिका त लगाइदिन्छ नि टिका लगाइदिए ल ल सम्झना अब दिदी भिनाजुलाई टिका लगाइदे ए तेजेन्द्र ओ काका ल आऊ पालो आयो मामा खै मामा ल भेरी गुड सन्तोषीको ठुली आमा खै ठुलो बा ठुली आमा खै ल तेजेन्द्र हजुर ए दाजुभाइ ऊ ल आऊ काका आऊ दाजुभाइ सकेपछि रे पक दाजुभाइ ए सम्झना लाइज त सम्झना तेजेन्द्र तिमी आऊ पहिला दाजुभाइ सिद्धाउने रे मामा एकछिन पक्नु पर्यो है मामा एकछिन पक्नु पर्यो यहाँ दाजुभाइ सिद्धिएपछि रे तेजेन्द्र राजेन्द्र को छौ ल आऊ ल आऊ मामा आउनुहोस् ल सालीले चाहिँ टिका लगाएर नमस्ते त गर्ला नि त ल मामा आउनुहोस् ल मामा आउनुहोस् ल ए पख तिमीहरूलाई पख एकछिन ए ल मामा खै मामा
त्यहाँनिर ए मामा खै मामा ए ल आउनुहोस् मामाहरू ल ल ल ल तिम्रो भान्जी ज्वाइँलाई चाहिँ ल लगाएको तरिका केही होइन जल खाने हो जल खानुहोस् दक्षिणा दिनुहोस् अनि त्यसपछि जुत्ता खोल्नुहोस् बाजेले सिकाउनुहुन्छ दाजुभाइ सकेर वगेर अब सिद्धियो क्या सिद्धियो अब को सुरेन्द्र र को किन खनाउनु पऱ्यो र त्यही त्यो अटिहाल्छ नि कसलाई दाजुभाइ अहिले आएको नगर यहाँ पार्वती नगर यहाँ पण्डितले जे बनाएको छ नि त्यो घर तिमीले जान्ने हुन्छौ पण्डित हो आजको यहाँ मुख्य मत पण्डित हो यहाँ कोही जान्ने हुने होइन